हेलो एभ्रिवान एन्ड आज चाहिँ हामी डिस्कस गर्नेवाला छौँ प्याकेजको बारेमा है। अब प्याकेज किन चाहियो, यसको निड के हो, यसको युज केस के हो है, जावामा प्याकेज कसरी बनाउँछ एन्ड यो क्वेसन आयो भने 5 मार्क्समा आउँछ। एन्ड यसको बारेमा चाहिँ हामी बुझौँ है। इफ तपाईँहरूको पनि इक्जाम आएर छ भने डोन्ट प्यानिक, जस्ट पढाइ इन आज पढाइ। लेट्स स्टार्ट है। लेट्स चाहिँ हामीसँग अब ठुलो प्रोजेक्ट छ है। अब ठुलो प्रोजेक्ट छ, अब यसमा चाहिँ कसरी गर्छौँ त। अब एज अ कोडर म के चाहन्छु भन्दाखेरि कम कोड लेख्न परोस्, एउटै कोडलाई म धेरै ठाउँमा युज गर्न पाऊँ है, मेरो रिपिटेसन कम होस् भनेर म ख्याल राख्छु के। सो यहीँबाट चाहिँ कुरा आउँछ प्याकेज है। अब प्याकेज भनेको कस्तो चिज हो भन्दाखेरि एउटा कुनै पनि क्लासभित्र चाहिँ मेथड हुन्छ, हामीले पहिले पढिसक्यौँ। एन्ड अब क्लासहरू छ, अब तिनीहरूलाई चाहिँ ऱ्यापअप गर्ने एउटा नेम स्पेसमा है। नेम स्पेस भनेको कहाँबाट आइरहेछ त यो मोडुल, एउटा प्रोजेक्टमा धेरै नेमहरू हुनसक्छ, सेम नेम है। अब त्यो एउटै फाइलमा भयो भने त्यहाँनिर त एरर आउँछ। अब मैले मल्टिपल फाइल्समा राख्छु है त्यो नेमहरू। यसरी मैले युज गर्दाखेरि मेरो नेम कन्भेन्सन इज गुड हुन्छ है। अब नेम कन्भेन्सन भनेको प्रोजेक्ट गर्दाखेरि भेरी इम्पोर्टेन्ट हुन्छ। अब नेम कन्भेन्सन भयो भने एउटै चिज बनाएको छ, एउटै नामले छ, फरक फरक ठाउँमा छ, तर के काम गरिरहेछ भने त्यही नेमले चाहिँ बुझिन्छ है। किनभने ठुलो प्रोजेक्ट हुन्छ एन्ड त्यहाँनिर चाहिँ सबै चिजको लागि हामीले फरक फरक नामहरू बनाउन थाल्यो, फरक फरक भेरिएबलहरू बनाउन थाल्यो, अरू मेथड्सहरू फरक फरक नाम, एउटै काम तर फरक फरक नामबाट बनाउन थाल्यो भने त्यहाँनिर कुनै सेन्स बन्दैन है। सो हामीले चाहिँ एउटा चिजको एउटा कामको लागि एउटा स्पेसिफिक नाम दिन्छौँ, त्यसैलाई नै मल्टिपल ठाउँमा युज गर्छौँ है। त्यो त्यस्तो खालको कन्फ्लिक्टहरू म्यानेज गर्नको लागि हामीले नेम स्पेस क्रिएट गर्छौँ। एन्ड अर्को यसको फाइदा के हो, हामीले एउटै फाइलमा सबै कोडहरू लेख्न पर्दैन। सानो सानो मोड्युलहरूमा चाहिँ हामीले कोडहरू बाँड्छौँ एन्ड त्यसलाई चाहिँ रियुज गर्छौँ इम्पोर्ट गरेर। द्याट्स द कन्सेप्ट अफ प्याकेज है। अब एउटा होल प्रोजेक्ट छ, अब यसमा मैले ल एउटा फोल्डर के हो भन्दाखेरि डेटाबेस कन्फिग छ है। अब डेटाबेस कन्फिगले के गर्यो, डेटाबेससँग कनेक्सनको काम गर्यो, डेटाबेससँग आएको एरर ह्यान्डलिङ काम यहीँबाट गर्छ। भ्यालिडेसन, अब युजरबाट इनपुट लिइरहेछ भने त्यसलाई मैले भ्यालिडेट गर्न पर्यो नि त। सस्पिसियस अर म्यालिसियस जस्तो कुनै स्क्रिप्टहरू पठायो भने त मेरो डेटाबेस त ह्याक अर मेरो एप्लिकेसन नै ह्याक। सो वी निड भ्यालिडेसन है। यो पनि मैले एउटा छुट्टै फोल्डरमा बनाउँछु, त्यहाँ पनि अब फोल्डर भ्यालिडेसन फोल्डरभित्र कसले भ्यालिडेट गरिरहेको छु, छुट्टा छुट्टै फाइल बनाउँछु। द्याट्स द थिङ है। एन्ड मोडल भनेको के हो भन्दाखेरि डेटाबेस लोजिक एन्ड बिजनेस लोजिकहरू चाहिँ ह्यान्डल गर्ने एउटा फोल्डर। सो यसमा चाहिँ अब हाम्रो के हो, डेटाबेससँगको इन्ट्रेक्सनहरू हुन्छ। अब भ्यू भनेको एचटिएमएल जस्तो भयो, यो पनि एउटा फोल्डरमा राख्छौँ एचटिएमएल जस्तो, जसले चाहिँ अब हामीलाई युजरलाई के देखाउनु छ त्यो कोड चाहिँ भ्यूमा राख्छौँ है। कन्ट्रोलर भनेको युजर र मोडलसँगको इन्ट्रेक्सन गराउने एउटा कुरा गर्ने डल्लै भनौँ न मोड्युल भयो होइन। सो एज अ मिडल म्यान चाहिँ यो मोडल र भ्यू बिचको मिडल म्यान भनेको कन्ट्रोलर भन्छ है। अब यति तिनवटा भएपछि यहाँनिर अलिअलि कन्सेप्ट के आइरहेछ, एमबिसी आर्किटेक्चर है। हामीले एमबिसी आर्किटेक्चर पनि फलो गरिरहेछौँ भनिरहेछौँ है। एन्ड एरर ह्यान्डलिङ, म एरर ह्यान्डलिङ एउटा ठाउँमा लेख्छु है, सबै ठाउँमा लेख्दिनँ। एरर ह्यान्डलिङ भनेको अब कुनै पनि एप्लिकेसन बनाउँदाखेरि एरर अभियसली आउँछ, चाहे त्यो लेस स्ट्रेन्थ भएको इन्टरनेट कनेक्सनकै एरर किन नहोस् है, त्यहाँ एरर आउँछ नै। सो त्यसलाई ह्यान्डल गर्ने चाहिँ एकदम जरुरी छ है, अदरवाइज चाहिँ अब हाम्रो एप नै पड्किन्छ। सो एरर ह्यान्डल चाहिँ एकदम जरुरी छ। अब एरर ह्यान्डलिङ गर्दाखेरि मैले जहाँनिर एरर आउँछ त्यहाँनिर एउटा मोड्युल मात्रै युज गर्छु क्या, त्यहाँ पुरै कोडहरू एरर ह्यान्डलिङको कोडहरू चाहिँ लेख्दैन। सो द्याट्स वाइ त्यसको पनि एउटा छुट्टै फोल्डर बनाउनु पर्यो। थर्ड पार्टी सर्भिसेस, लेट्स चाहिँ मैले एउटा इ कमर्स एप बनाइरहेको छु, अब त्यसमा मैले पेमेन्ट इन्टिग्रेसन त हाल्न पर्यो। ई सेवा खल्ती अरू कुनै ब्याङ्कसँग गएर मैले तिनीहरूसँग एपिआई पेमेन्ट एपिआई माग्छु, त्यो एपिआईलाई चाहिँ अब एउटा फोल्डरमा स्ट्रक्चर कन्फिग गरेर राख्न पर्यो कि नै, त्यसलाई एब्स्ट्र्याक्ट बनाउनु पर्यो होला, किनभने सबैलाई देखाउन त छैन, प्राइभेट बनाउनु पर्यो, एब्स्ट्र्याक्ट बनाउनु पर्यो। यसको बिजनेस लजिक्सहरू चाहिँ हाम्रो कहाँ कहाँ कसरी काम गरिरहेको छ त्यो देखाउन भएन। सो हामीले चाहिँ थर्ड पार्टी सर्भिसेस पनि युज गर्न सक्छौँ। अब इनम भनेको अर्को फोल्डर हुनसक्छ, इनममा चाहिँ इनम भनेको चाहिँ अब डेटा टाइप है।
डेटा टाइप हो। अब इनम भनेको कस्तो भन्दाखेरि स्टेटस कोड, मेथड अर युजर रोल, अरू धेरै कुराहरू चाहिँ जुन चाहिँ फिक्स छ त्यो चाहिँ हामीले इनमभित्र चाहिँ डिफाइन गर्छौँ, अनि त्यसैको मोडुललाई चाहिँ इम्पोर्ट गरेर फरक फरक ठाउँमा युज गर्छौँ। सो भेरी इजी है। हामीले चाहिँ अब के गर्यौँ, सानो सानो मोडुलमा चाहिँ अब हाम्रो कोडहरू छ। सो यति गरेपछि अब स्केलेबल लार्ज हुन सक्ने एपहरू बन्यो है। सो यसको नर्मल डेफिनेसन के छ, अ प्याकेज इज अ वे टु अर्गनाइज रिलेटेड क्लास अर इन्टरफेस इन्टु नेम स्पेस। यो के हो, एउटा प्याकेज बन्डल बनाइदिने हो एउटा नेम स्पेसभित्र है। सो प्याकेज बनाउँदाखेरि त्यसै प्याकेजको नामबाट नै नेम स्पेस क्रिएट हुन्छ है। सो त्यो नेम स्पेसबाट आइरहेको नाम हो भनेर यसले बुझ्छ, यहीँनिर है कम्पाइलरले बुझिरहेछ है। सो यसरी चाहिँ अब कम्पाइलरले के गर्छ, नाम चाहिँ नेम स्पेसबाट छुट्याउँछ अनि एरर चाहिँ दिँदैन है। सो मेकिङ कोड इजियर टु म्यानेज, रियुज, अभोइड नेमिङ। अब एउटै कोडहरू मैले जहाँ पनि युज भइरहेछ त्यहाँ फेरिबाट सुरुबाट लेख्दैन क्या। यति भएपछि रियुजेबिलिटी पनि हुन्छ है। अब फरक फरक ठाउँमा युज हुन सक्छ होला, एक ठाउँमा छ त्यो मोडुललाई इम्पोर्ट गर्छु अनि त्यो मोडुल जुन क्लास मैले डिफाइन गरेको छु जहाँ पनि युज हुने त्यसमा चाहिँ के मेथड छ मैले अब्जेक्ट बनाएर युज गर्न सक्छु। सो इजी है। यसलाई इम्प्लिमेन्ट गरौँ सिधै VS कोडमा गएर है। ओके, यहाँ चाहिँ एउटा मैले फोल्डर खोलेँ, यसमा चाहिँ म प्याकेज बनाउँछु पहिला। त्यसको लागि चाहिँ म ओके सुरुमा चाहिँ मेन फोल्डर फाइल बनाऊँ है, मेन, जहाँबाट चाहिँ हाम्रो कोड चल्छ। यसमा के गर्छु, क्लास फाइल नेमसँग म्याच हुन पर्यो, यो चाहिँ ख्याल गरौँ। अब यसमा पब्लिक, स्टेटिक, यो त अब रट्टा हानिसक्यौँ होला हामीले चाहिँ। स्टेटिक भोइड भनेको रिटर्न टाइप, मेन भनेको चाहिँ फाइलको नाम, यो कहाँबाट सुरु हुने प्रोग्राम त्यो है। स्ट्रिङ भन्ने एउटा आर्गुमेन्ट यसले लिन्छ एज अ एरे कुनै भेरिएबलमा। सो मैले ए राखेँ। और नर्मल कन्भेन्सन भनेको अब स्ट्यान्डर्ड के छ, ARGS। सो यहाँनिर चाहिँ अब मैले केही चिज इम्पोर्ट गर्छु एन्ड यहीँबाट चलाउँछु है। त्यसको लागि चाहिँ अब केही चिज इम्पोर्ट गर्नलाई मैले के गर्न पर्यो, प्याकेज बनाउन पर्यो। मैले प्याकेज को डेमो देखाउन लाग्यो नि त। सो माई प्याकेज, प्याकेज भन्ने एउटा फोल्डर बनाएँ, यसभित्र चाहिँ एउटा फाइल बनाएँ माई प्याकेज डट जाभा। अब यसमा चाहिँ मैले एउटा प्याकेज, अब तपाईँहरूले देख्नुभयो होला सी र C++ कोड गर्दाखेरि त्यहाँ के गर्यौँ त हामीले, इन्क्लुड स्टुडियो डट एच गऱ्यौँ होइन। स्टुडियो डट एच भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट लाइब्रेरी है। त्यो चाहिँ कुनै प्याकेज बनेर चाहिँ कहीँ डिफाइन भएको छ, त्यसलाई चाहिँ मैले इम्पोर्ट गर्छु एन्ड यो C को कोड हो। मैले यसमा भएको मेथड्सहरू है, इन्ट मेन एन्ड त्यसमा भएको अब प्रिन्टएफ, स्क्यानएफ, यस्ता यस्ता मेथड्सहरू चाहिँ मैले युज गर्न पाउँछु है। यो सब भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट लाइब्रेरीभित्र छ। त्यस्तै मैले यहाँनिर चाहिँ एउटा लाइब्रेरी जस्तो प्याकेज बनाएर राख्छु। दिस इज द थिङ है। क्लास पहिला प्याकेज बनाउनलाई चाहिँ पहिला सुरुमा यो क्लास भनेको प्याकेज हुनेवाला छ है भनेर मैले प्याकेज किवर्डबाट डिफाइन गर्छु है। प्याकेज, माई प्याकेज, प्याकेज यो गरेँ। अब क्लास माई प्याकेज फोल्डरको नामसँग मिल्नु पर्यो नि त। एन्ड void प्रिन्ट्स भन्ने एउटा मेथड्स बनाए। यसले चाहिँ के गरिरहेछ, सिस्टम डट आउट डट प्रिन्ट एलएन हेलो दिस इज हेलो फ्रम प्याकेज है, फ्रम प्याकेज भनिदिउँ। सो यो चिज भनेको चल्यो उता मेनबाट चल्यो भने यो चाहिँ प्याकेजबाट आएको हो भनेर बुझिन्छ है। सो यसलाई मैले इम्पोर्ट गर्छु, इम्पोर्ट। अब यो फोल्डर बन्यो है, एउटा मोडुल बन्यो है। त्यसमा मैले अरू पनि काम गर्न सक्छु, इम्पोर्ट माई प्याकेज डट माई प्याकेज है। अब यसमा मैले इन्स्ट्यान्स बनाउँछु, माई प्याकेज टाइपको पी भन्ने भेरिएबलमा एउटा यसको अब्जेक्ट बनाइदियो भन्छु, माई प्याकेज। सो यो भयो है। अब पी डट मैले के गर्न सक्छु भन्दाखेरि PRINTS प्रिन्ट्स भन्ने
मेथडलाई मैले कल गर्न सक्छु। यसले के दिने भयो त आउटपुट हामीलाई हेलो हेलो फ्रम माई प्याकेज मतलब प्याकेज है, हेलो फ्रम प्याकेज भनेर दिन्छ। अब मैले यसलाई के गर्न पर्यो, कम्पाइल गर्न पर्यो जाभा सी। पहिला एकैपल्ट कम्पाइल गर्नुपर्छ है। माई प्याकेजभित्र जाऊ, माई प्याकेज के एजी प्याकेज स्ल्यास यसको फाइलको नाम माई प्याकेज प्याकेज डट जावा। यसलाई यो फोल्डरभित्र भएको फाइललाई कम्पाइल गर एन्ड मेन डट जावालाई कम्पाइल गर भन्छ। सो यहाँनिर आएको छ हामीलाई एरर। सो यसलाई कसरी अब गर्ने त, एन्ड न्यू प्याकेज माई प्याकेज क्यानट बी ओके। यहाँ अझ एउटा कुरा, यो त पब्लिक हुन पर्यो नि, और मैले प्रोटेक्टेडहरू पनि दिन सक्छु है। अनि यसको यो भनेको एक्सेस मोडिफायर। अब मैले एउटा नेम स्पेस बनाइरहेको छु एन्ड त्यो नेम स्पेस भनेको अर्कै ठाउँमा गइरहेछ भने चाहिँ यसको एक्सेस मोडिफायर हुन पर्यो नि त होइन। कहाँ कहाँ युज गर्न पाउने भनेर मैले यहीँबाट डिफाइन गर्न पर्यो होइन। म मालिक हो भने चाहिँ मैले डिफाइन गरिदिनु पर्यो नि त कहाँ युज गर्न पाउने भनेर। सो यहाँ पब्लिक भनेपछि युज गर्न पाउँछु मैले जहाँ पनि। ओके, यसलाई क्लियर गरौँ एन्ड फेरि कम्पाइल गरौँ है। आयो आएन नि हेरेर। अब जावा मेन डट जावा क्यानट फाइन्ड स्ट्रिङ। ओके, यसमा चाहिँ यो फोल्डरको नाम मेन है, हेलो फ्रम जावा हेलो फ्रम प्याकेज भनेर आयो नि होइन। सो यसलाई एकचोटि बुझौँ है। यसलाई मैले के गर्छु, जुम गरिदिन्छु। एउटा मैले फोल्डर बनाएँ एन्ड फोल्डरभित्र चाहिँ के छ, अब प्याकेज भनेर नेम स्पेस डिक्लेयर गर्छु। प्याकेज भन्ने किवर्डबाट है माई प्याकेज भन्ने नाम एउटा डिक्लेयर गरेँ। अनि त्यसमा पब्लिक भनेको भेरी इम्पोर्टेन्ट है। पब्लिक दिने कि नदिने भन्ने कुरो हाम्रो हातमा छ। एक्सेस दिने हो कि नै भन्ने कुरो हो। यो पब्लिक दिएन भने युज गर्न पाउँदैन। और हामी अब पछि गएर एक्सेस मोडिफायर पढ्छौँ, कुन चिज कुन किवर्ड युज गर्दाखेरि कुन कुन क्लास और कहाँ कहाँ युज गर्न पाउँछ है, यो हामीले डिफाइन गरेको मेथडहरू त्यो चाहिँ बुझ्छौँ हामी चाहिँ। एन्ड यहाँनिर के गरिरहेको छ, एउटा प्याकेज छ त्यसमा चाहिँ अब प्याकेज बनाइदियो, नेम स्पेस बनायो, अरू पहिला जस्तै गरेको त्यही चिज हो। एन्ड यहाँबाट इम्पोर्ट गरिरहेको छौँ। नयाँ कुरा भनेको के हो, यो इम्पोर्ट गरिरहेको छु। एन्ड यो माई प्याकेज भन्ने त अब क्लास हो नि त। सो यो क्लासको इन्स्टेन्स बनाइरहेको छु। अब यो अब्जेक्टभित्र के छ, हाम्रो मेथडहरू छ, त्यसलाई कल गरेँ अनि तिनीहरू चाहिँ हाम्रो काम अनुसार हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ चल्छ। सो यसलाई चाहिँ फेरिबाट एकचोटि यो यहाँ के आयो, हाम्रो हेलो फ्रम प्याकेज इजी है। सो यसरी चाहिँ अब तपाईँहरूले प्याकेज बनाउनु सिक्नुभयो। एन्ड सब्सक्राइब गर्नै पऱ्यो है, फेरि फेल भइन्छ नि होइन। एन्ड लाइक गर्नै पऱ्यो, दाइलाई त दिनै पऱ्यो लाइक। एन्ड त्यसपछि सेयर गरेन भने फेरि अब एक्लै पास भएर नि मजा आउँदैन कि, साथीहरू पनि सँगै लिएर जानु पऱ्यो। सो सेयर पनि गरिदिनु है। एन्ड थ्याङ्क यू।